VBS फर्स्ट इयर फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालिसिस, जसलाई चाहिँ कमनली स्टुडेन्टहरूले फर्स्ट इयरको एकाउन्ट सब्जेक्ट भनेर चिन्छन्। हो यदि तपाईँ त्यो सब्जेक्टको एक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँलाई निकै नै हेल्पफुल हुनेछ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोमा म तपाईँहरूलाई च्याप्टर वाइज एक्जाममा कति मार्क्सको क्वेसनहरू आउँछ त, कुन च्याप्टरबाट 15 मार्क्सका, 10 मार्क्सका र 2 मार्क्सका क्वेसनहरू आउँछन् त, र ती टपिकहरूमध्ये कुन कुन टपिकहरू चाहिँ हाम्रो एक्जामको लागि निकै नै इम्पोर्टेन्ट छ त, कति मार्क्सको थ्योरी क्वेसनहरू हामीलाई सोध्ने गरेको छ र कति मार्क्सको न्युमेरिकल हामीलाई एक्जाममा सोध्ने गरेको छ त, कसरी क्वेसनहरू आउने गर्दछ र त्यसको केही प्र्याक्टिस सेटहरू पनि मैले तपाईँहरूलाई यो भिडियो मार्फत प्रेजेन्ट गरेको छु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँलाई यदि यो भिडियो मन पर्यो भने अन्तिममा यो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब जेनरली मार्किङको कुरा गर्ने हो, जेनरली मार्क्सको कुरा गर्ने हो भने हामीलाई चाहिँ यो क्वेसनमा चाहिँ 125 मार्क्सको क्वेसन सोध्ने गर्दछ, जसमध्ये हामीले 100 मार्क्सको क्वेसन चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ। क्वेसनमा चाहिँ हामीलाई 45 मार्क्सको थ्योरी क्वेसन सोध्छ भने 80 मार्क्सको चाहिँ न्युमेरिकल क्वेसन हामीलाई सोध्ने गरेको पाइन्छ। अब हामीलाई थाहा भएकै कुरा हो, हाम्रो क्वेसन 3 भागमा डिभाइड भएको हुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप एमा हामीले 2 मार्क्सको क्वेसनहरू सोध्ने गर्छ भने ग्रुप बीमा 10 मार्क्सको र ग्रुप सीमा 15 मार्क्सको। ग्रुप ए को कुरा गर्ने हो भने क्वेसन 1 देखि क्वेसन 5 सम्म चाहिँ हामीलाई थ्योरी सोध्ने गरेको पाइन्छ र क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 सम्म चाहिँ हामीलाई न्युमेरिकल सोध्ने गरेको पाइन्छ। त्यसै गरी ग्रुप बी को कुरा गर्ने हो भने ग्रुप बीमा 11 देखि 14 नम्बरसम्म न्युमेरिकल सोधेको पाइन्छ भने 15 देखि 16 सम्म चाहिँ हामीलाई थ्योरी क्वेसन सोध्ने गरेको पाइन्छ। ग्रुप सी को कुरा गर्ने हो भने ग्रुप सीमा क्वेसन नम्बर 17 र 18 चाहिँ हामीले न्युमेरिकल सोध्ने गरेको पाइन्छ भने क्वेसन नम्बर 19 मा चाहिँ हामीले थ्योरी सोध्ने गरेको पाइन्छ। जेनरली यो क्वेसन नम्बर 19 को थ्योरी चाहिँ हाम्रो फर्स्ट च्याप्टरबाट चाहिँ आउने गरेको पाइन्छ। अब च्याप्टर वाइज कुन कुन टपिकहरू इम्पोर्टेन्ट छ, कुन टपिकबाट 15 मार्क्स, 10 मार्क्स र 2 मार्क्सको क्वेसनहरू आउँछ त, अब त्यो कुराहरू चाहिँ हामी यहाँ डिस्कस गर्नेछौँ। च्याप्टर 1 र च्याप्टर 2 को कुरा गर्ने हो भने च्याप्टर 1 बाट चाहिँ तपाईँलाई एउटा 15 मार्क्स र एउटा 2 मार्क्सको क्वेसनहरू सोध्ने गरेको पाइन्छ। त्यसै गरी च्याप्टर 2 बाट चाहिँ तपाईँलाई प्रोबेबिलिटी छ 10 मार्क्सको एउटा लङ थ्योरी क्वेसन र 2 मार्क्सको चाहिँ एउटा थ्योरी क्वेसन सोध्ने गरेको पाइन्छ। त्यसै गरी अब च्याप्टर 3 को कुरा गर्ने हो भने च्याप्टर 3 भनेको हाम्रो एकाउन्टिङ प्रोसेस हो। अब यसबाट कुन कुन न्युमेरिकल हामीले एक्जाममा आउन सक्छ त भन्दाखेरि यो च्याप्टरबाट हामीले पढ्नुपर्ने न्युमेरिकल भनेको एउटा एकाउन्टिङ इक्वेसन निकाल्न, अर्को सब्सिडियरी बुक जसमा हामीले पढ्नुपर्छ पर्चेज बुक, सेल्स बुक, पर्चेज रिटर्न, सेल्स रिटर्न भन्ने टपिकहरू। त्यसै गरी हामीले क्यास बुक पढ्नुपर्छ यो च्याप्टरमा, जसमा हामीले पढ्नु पर्यो ट्रिपल कोलम क्यास बुक भनेर। त्यसै गरी यो च्याप्टरमा हामीले बिल्स रिसिभेबल, बिल्स पेएबल बुकहरू बनाउन पढ्नुपर्छ, जर्नल इन्ट्री, टी एकाउन्ट अनि ट्रायल ब्यालेन्स बनाउन हामीले पढ्नुपर्ने हुन्छ। अब यो च्याप्टरबाट कुरा गर्ने हो भने यो च्याप्टर निकै नै इम्पोर्टेन्ट च्याप्टर हो, जसबाट तपाईँलाई 15 मार्क्सको न्युमेरिकल प्रब्लम आउन सक्छ। 15 मार्क्समा कस्तो क्वेसन आउन सक्छ त भन्दाखेरि हामीलाई जर्नल इन्ट्री बनाउन, टी एकाउन्ट बनाउन, ट्रायल ब्यालेन्स बनाउन, ट्रिपल कोलम क्यास बुक बनाउन चाहिँ प्रायः जसो 15 मार्क्समा चाहिँ सोध्ने गरेको पाइन्छ। त्यसै गरी 2 मार्क्समा तपाईँलाई एकाउन्टिङ इक्वेसन बनाउन पनि सोध्ने गर्छ, जुन चाहिँ हाई प्रोबेबिलिटी छ 2 मार्क्समा क्वेसन सोध्ने। त्यसै गरी सब्सिडियरी बुक मध्ये हामीलाई पर्चेज बुक होस्, सेल्स बुक होस्, पर्चेज रिटर्न होस्, सेल्स रिटर्न होस्, त्यो बनाउन पनि हामीलाई कहिलेकाहीँ यानि एभरेज चान्स छ यो क्वेसन सोध्ने। यो क्वेसन सोधिहाल्यो भने तपाईँलाई 2 मार्क्समा सोध्छ र त्यो चाहिँ एभरेज चान्स छ। म्याक्सिमम चान्स एकाउन्टिङ इक्वेसन आउन सक्छ 2 मार्क्समा, एभरेज चान्स चाहिँ तपाईँलाई सब्सिडियरी बुकहरूसँग आउन सक्छ र हाई प्रोबेबिलिटी तपाईँलाई म्याक्सिमम चान्स चाहिँ 15 मार्क्समा जर्नल इन्ट्री, टी एकाउन्ट, ट्रायल ब्यालेन्स, क्यास बुक बनाउन सोध्ने गर्छ। त्यसै गरी अब च्याप्टर 4 भनेको हाम्रो एक्रुअल बेसिस अफ एकाउन्टिङ, जसमा हामीले न्युमेरिकल पढ्नुपर्ने भनेको ओपनिङ एन्ड क्लोजिङ इन्ट्रीसँग रिलेटेड, एडजस्टेड ट्रायल ब्यालेन्स, अनि त्यसका एडजस्टिङ इन्ट्रिजहरू हो त्यो पढ्नुपर्ने हुन्छ। अब यसबाट चाहिँ 10 मार्क्सको यो च्याप्टर पनि तपाईँलाई इम्पोर्टेन्ट च्याप्टरै भन्दा पनि हुन्छ। यो च्याप्टरबाट तपाईँलाई एडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टिङ इन्ट्रिजहरू हो त्यो चाहिँ 10 मार्क्समा सोध्न सक्छ, त्यो सोध्ने चान्स चाहिँ म्याक्सिमम छ। त्यसै गरी 2 मार्क्सको लागि पनि यो च्याप्टर निकै नै इम्पोर्टेन्ट छ, जसबाट तपाईँलाई ओपनिङ एन्ड क्लोजिङ इन्ट्रीसम्मको न्युमेरिकलहरू सोध्न सक्छ, जुन चाहिँ तपाईँलाई 2 मार्क्समा सोध्ने गर्छ र त्यो पनि तपाईँको एक्जाम बेसिसको लागि म्याक्सिमम यानि हाई प्रोबेबिलिटी क्वेसन हो। अब च्याप्टर 5 हाम्रो च्याप्टर 5 भनेको
एकाउन्टिङ फर इन्भेन्टरिज एन्ड कस्ट अफ गुड्स सोल्ड हो। अब कस्ट अफ गुड्स सोल्डसँग रिलेटेड क्वेसनहरू तपाईँले 2 मार्क्समा सोध्ने गर्छ, जुन चाहिँ लो चान्स चाहिँ एक्जाममा सोध्ने गर्ने। त्यसै गरी एकाउन्टिङ फर इन्भेन्टरिजबाट तपाईँलाई लिफो फिफोसँग रिलेटेड क्वेसनहरू आउने गर्छ, जुन चाहिँ तपाईँको 10 मार्क्सको लागि निकै नै इम्पोर्टेन्ट क्वेसन हो र त्यो एक्जाममा आउने चान्स चाहिँ म्याक्सिमम हाई नै छ। अब च्याप्टर 6 को कुरा गर्ने हो भने च्याप्टर 6 भनेको हाम्रो एकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल, जसबाट तपाईँलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट र त्यसका एडजस्टमेन्टहरू दिएर सोधेको हुन्छ क्वेसन, जुन चाहिँ तपाईँको 10 मार्क्सको न्युमेरिकल प्रोग्रामको लागि म्याक्सिमम इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन चाहिँ तपाईँलाई 10 मार्क्समा चाहिँ म्याक्सिमम सोध्ने गरेको पाइन्छ। त्यसै गरी हाम्रो युनिट 7 भनेको चाहिँ एकाउन्टिङ फर रिसिभेबल भनेर छ। एकाउन्टिङ फर रिसिभेबल भनेर छ, जुन चाहिँ तपाईँलाई एक्जाममा 10 मार्क्समा सोध्न सक्छ र योसँग रिलेटेड क्वेसनहरू चाहिँ सोध्ने चान्स चाहिँ निकै नै एभरेज छ भन्दा हुन्छ। म्याक्सिमम पनि छैन, लो पनि छैन, एभरेजमा, यानि कहिलेकाहीँ सोध्ने गरेको पाइन्छ। अब च्याप्टर 8 भनेको हाम्रो एकाउन्टिङ फर करेन्ट लायबिलिटिज एन्ड कन्टिन्जेन्सिज, जुनबाट तपाईँलाई 2 मार्क्सको क्वेसन आउने गर्दछ र 2 मार्क्सको क्वेसन तपाईँको यो च्याप्टरबाट आउने चान्स चाहिँ के छ, हाई छ, यानि म्याक्सिमम चान्स। अब युनिट 9 भनेको हाम्रो एकाउन्टिङ फर लङ लाइभ एसेट हो। यो च्याप्टरबाट तपाईँलाई डेप्रिसिएसन एकाउन्ट, मेसिनरी एकाउन्टहरू बनाउन सोध्छ, इन टर्म अफ स्टेट लाइनबाट होस् अथवा रिटर्न डाउन भ्यालु मेथडबाट होस्, डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट, सिङ्किङ फन्ड मेथडबाट होस्, हो त्योबाट तपाईँलाई सोध्ने गर्छ र त्यो चाहिँ 10 मार्क्सबाट आउने गर्दछ, जुन तपाईँको एक्जाम बेसिसबाट हेर्ने हो भने हाई प्रोबेबिलिटी छ यो क्वेसन सोध्ने, यानि म्याक्सिमम चान्स छ यो क्वेसन सोध्ने। त्यसै गरी तपाईँलाई कहिलेकाहीँ 2 मार्क्समा पनि यही च्याप्टरबाट सोध्ने गरेको पाइन्छ न्युमेरिकल, जुन चाहिँ आउने चान्स निकै नै कम छ, यानि लो चान्स छ। अब हाम्रो युनिट 10 भयो। युनिट 10 भनेको हाम्रो एकाउन्टिङ फर लङ टर्म लायबिलिटिज, जसमा हामीले पढ्नुपर्ने हो बोन्ड भ्यालुएसन, इस्यु एन्ड रिडम्सन अफ डिभेन्चर बोन्ड हो, त्यसको जोर्नल एन्ट्रिजहरू भयो हो। यो हामीले यो च्याप्टरबाट पढ्नुपर्ने न्युमेरिकल हो। त्यसबाट चाहिँ तपाईँलाई 10 मार्क्सको क्वेसन सोध्ने चान्स चाहिँ निकै नै हाई छ, यानि म्याक्सिमम प्रोबेबिलिटी छ 10 मार्क्सको क्वेसन यो च्याप्टरबाट आउने। त्यसै गरी 2 मार्क्सको क्वेसन पनि यो च्याप्टरबाट आउन सक्छ। अब च्याप्टर नम्बर 11 को कुरा गर्ने हो भने च्याप्टर नम्बर 11 हो हाम्रो एकाउन्टिङ फर सेयर होल्डर इक्विटिज, जसबाट पनि सिमिलर त्यही 10 मार्क्सको र 2 मार्क्सको चाहिँ क्वेसन सोध्न सक्छ। म्याक्सिमम चाहिँ यो च्याप्टरबाट यही रिलेटेड क्वेसनहरू चाहिँ सोधिरहेको पाइन्छ 10 मार्क्समा। अब अर्को हाम्रो निकै नै इम्पोर्टेन्ट च्याप्टर, जसबाट चाहिँ तपाईँलाई 15 मार्क्सको क्वेसन आउने चान्स छ, त्यो हो बेसिक फाइनेन्सियल स्टेटमेन्ट, जसमा तपाईँले पढ्नुपर्छ इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट फर रिटेन अर्निङ, ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस एकाउन्ट एज पर एनएफआरएस, फाइनेन्सियल स्टेटमेन्ट एज पर एनएफआरएस हो। यसबाट चाहिँ तपाईँलाई 15 मार्क्सको चाहिँ क्वेसन सोध्ने गरेको पाइन्छ। त्यसै गरी अर्को च्याप्टर छ हाम्रो क्यास फ्लो स्टेटमेन्ट, जुन चाहिँ तपाईँले पढ्नुपर्छ डाइरेक्ट मेथडबाट, इनडाइरेक्ट मेथडबाट, एनएफआरएसबाट हो। यो चाहिँ तपाईँलाई एक्जाममा 10 मार्क्समा चाहिँ सोध्न सक्छ र यो सोध्ने चान्स पनि के छ, हाई छ, यानि म्याक्सिमम चान्स छ। अब हाम्रो अर्को च्याप्टर 14 भनेको भ्यालु एडेड स्टेटमेन्ट, जसमा तपाईँले नर्मल भ्यालु एडेड स्टेटमेन्ट पढ्नुपर्छ अथवा भ्यालु एडेड स्टेटमेन्ट विथ स्टक पढ्नुपर्ने हुन्छ, जसबाट पनि तपाईँलाई 10 मार्क्सको चाहिँ क्वेसन सोध्ने गरेको पाइन्छ। त्यसै गरी हाम्रो लास्ट च्याप्टर यानि च्याप्टर 15, जुन तपाईँको लागि निकै नै इम्पोर्टेन्ट च्याप्टर हो, जसबाट तपाईँलाई 15 मार्क्सको क्वेसन सोध्ने गर्छ, त्यो हाम्रो एनालिसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, जसबाट हामीले पढ्नुपर्छ रेसियो एनालिसिस। यसबाट तपाईँलाई 15 मार्क्सको क्वेसन सोध्ने गर्दछ। अब यसको समरी यानि लास्टको कन्क्लुजनतिर जाउँ। कुन टपिकलाई मेन फोकस गरेर पढ्ने त भन्दाखेरि तपाईँले 15 मार्क्सको लागि चाहिँ जर्नल इन्ट्री, टी एकाउन्ट, ट्रायल ब्यालेन्स, ट्रिपल कोलम क्यास बुक, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, रेसियो एनालिसिस हो। यो च्याप्टरबाट चाहिँ तपाईँलाई 15 मार्क्सको चाहिँ हाई प्रोबेबिलिटी छ सोध्ने। कहिलेकाहीँ तपाईँलाई अब जर्नल इन्ट्री, त्यसको ट्रायल ब्यालेन्स बना, त्यसको टी एकाउन्ट बना, ट्रायल ब्यालेन्स बना, त्यो सँगसँगै एडजस्टेड ट्रायल ब्यालेन्स र त्यसको एडजस्टमेन्ट इन्ट्रिज भनेर पनि सोध्न सक्छ। त्यो पनि कहिलेकाहीँ 15 मार्क्समा आउन सक्छ। यसबाट तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले जर्नल इन्ट्री र इन्कम स्टेटमेन्ट 15 मार्क्समा आउने गर्छ र 10 मार्क्समा रेसियो एनालिसिस आउने गर्छ। कहिलेकाहीँ तपाईँलाई जर्नल इन्ट्री र रेसियो एनालिसिस 15 मार्क्समा आउन सक्छ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट 10 मार्क्समा सोधिन सक्छ। हो यसरी तपाईँलाई जर्नल इन्ट्री, टी एकाउन्ट, ट्रायल ब्यालेन्स, ट्रिपल कोलम क्यास बुक, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र रेसियो एनालिसिसलाई चाहिँ तपाईँले मेन फोकस दिएर चाहिँ पढ्नुपर्ने हुन्छ, किनकि यो टपिकहरूबाट तपाईँलाई हाई मार्क्स आउने गर्दछ, यानि 10 देखि 15 मार्क्ससम्मको यो क्वेसनबाट चाहिँ आउने गर्छ।
त्यसै गरी 10 मार्क्सको लागि तपाईँले पढ्नुपर्छ एडजस्टेड ट्रायल ब्यालेन्स र त्यसको एडजस्टमेन्ट इन्ट्रिजहरू, भ्यालु एडेड स्टेटमेन्ट, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट र त्यसका एडजस्टमेन्टहरू, एकाउन्टिङ फर रिसिभेबल्सहरू, लङ टर्म लायबिलिटिजसँग रिलेटेड न्युमेरिकलहरू, एकाउन्टिङ फर सेयर होल्डर इक्विटी, क्यास फ्लो स्टेटमेन्ट, लिफो एन्ड फिफो अनि डेप्रिसिएसनसँग रिलेटेड, जस्तै अब डेप्रिसिएसनसँग रिलेटेड यानि डेप्रिसिएसन फन्ड एकाउन्टहरू बनाउन होस्, स्टेट लाइन मेथडबाट होस् अथवा रिटर्न डाउन भ्यालु मेथडबाट होस्, हो त्यो कुरा तपाईँले पढ्नुपर्ने हुन्छ 10 मार्क्सको लागि। सर्ट मार्क्स 2 मार्क्सको लागि न्युमेरिकल हेर्नुहुन्छ भने ओपनिङ इन्ट्रिज बनाउन, क्लोजिङ इन्ट्रिज बनाउन, भ्यालु एडेड स्टेटमेन्टसँग रिलेटेड प्रब्लमहरू, प्रोभिजन फर ब्याड डेब्ट, एकाउन्टिङ इक्वेसन, एकाउन्टिङ फर रिसिभेबल्स, एकाउन्टिङ फर करेन्ट लायबिलिटिज, लङ टर्म लायबिलिटिज, सेयर होल्डर इक्विटिज, रेसियो एनालिसिसबाट पनि कहिलेकाहीँ तपाईँलाई 2 मार्क्समा न्युमेरिकल आउने गरेको पाइन्छ। र एभरेज चान्स 2 मार्क्समा आउने भनेको नोट पेएबल एकाउन्ट बनाउन, पर्चेज बुक, सेल्स बुक बनाउन, पर्चेज रिटर्न बुक बनाउन, सेल्स रिटर्न बुक बनाउन चाहिँ एभरेज चान्स छ तपाईँले 2 मार्क्समा सोध्ने। लो चान्स चाहिँ भनेको तपाईँलाई लङ लिभड एसेटबाट यानि डेप्रिसिएसनबाट 2 मार्क्समा कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ आउँदैन, लो चान्स छ आउने। त्यसै गरी कस्ट अफ गुड्स सोल्डको पनि त्यही कुरा हो। अब यो रिलेटेड च्याप्टर वाइज थ्योरी क्वेसनहरू कस्तो आउँछ त, कस्तो न्युमेरिकल प्रब्लमहरू आउँछ त, कस्तो कस्तो मैले प्र्याक्टिस गर्नुपर्छ त, हो त्यो कुरा थाहा छैन भने मैले एउटा PDF मुनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईँ त्यो डिस्क्रिप्सन डाउनलोड गर्न पनि सक्नुहुन्छ। र मैले केही एकाउन्टिङ रिलेटेड भिडियोहरू पनि बनाएको छु जुन तपाईँलाई चाहिँ निकै नै हेल्पफुल हुनेछ, त्यसको लिङ्क पनि म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँ भिडियोहरू हेरेर आफ्नो लागि एकाउन्टिङ विषयको प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यति भन्दै आजको भिडियो म यही अन्त्य गर्दछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।